जुन मंगोलले चाहिँ मुक्ति पाउनु पर्छ भनेर जुन तपाईहरुको एउटा ठुलो देन प्रेस त्यो बेला र अहिले अहिलेको सम्झिँदाखेरि म अहिले त एकदमै राम्रो छ हैन त्यतिखेरको सुन्नु मात्रै हैन तपाईको हामीसँग बोल्नु पनि चाहदैन थियो के त्यस्तो अवस्था थियो तर अर्को कुरा के हो भने हामी त्यतिखेर चाहिँ अब संगठनमा आउनु हैन कार्यक्रममा आउनु भन्दाखेरि कोही पनि मान्दैन थियो आज संसारमा धेरै मानिसहरू आउँछन् तर आफ्नो इतिहास मेटाएर जान्छन् तर चाहिँ यो तपाईहरुले चाहिँ आफ्नो इतिहास सबैभन्दा ठुलो कुरा त अस्तित्वको लागि चाहिँ जुन लड्नु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद है यसरी निरन्तर रूपमा अगाडि बढ्नु समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस् वेलकम इन घुमफिर मिडिया प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आवर च्यानल थ्याङ्क्स फर वाचिङ दर्शक वृन्द हार्दिक स्वागत साथै अभिवादन म दीपक फुनमगर घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा यहाँहरूको माझमा विभिन्न फरक फरक विषयवस्तुमा भिडियो ल्याउने क्रममा म आज मेचिनगर दुई झापामा रहेको एमएनओका संस्थापक फाउन्डर डाक्टर प्रेसिडेन्ट गोपाल गुरुङको समाधि स्थल यानि कि जहाँ मङ्गोल रिसर्च सेन्टर रहेको छ त्यो ठाउँमा आइपुगेको छु र विषयवस्तुमा रहित भिडियो लिएर आएको छु अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला जहाँ शान्ति मार्ग मेची नगरपालिका दुई बौद्ध मोड छ यहाँ चाहिँ हामी यहाँको माझमा भिडियो ल्याउने कोसिस गरिरहेको छु र डाक्टर गोपाल गुरुङ यस संसारमा नरहिसके पछाडि उहाँ जुन आदरणीय हाम्रा शान्तिलाल धिमाल दाईले चाहिँ जग्गा दिनुभएको रहेछ पहिले नै मङ्गोल नेसनल अर्गनाइजेसनको लागि र त्यो ठाउँमा जुन उहाँको मृत्यु पश्चात त्यो ठाउँमा समाधि स्थल जुन दफन पनि गरियो यहाँहरूलाई अवगत नै छ र त्यो ठाउँमा विशेष गरेर मङ्गोल रिसर्च सेन्टर भनेर जुन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट चाहिँ मङ्गोल मुक्तिको लागि चाहिँ जुन मङ्गोल योद्धाहरू जसले दिनरात जुन डाक्टर गोपाल गुरुङको सिद्धान्तमा हिँड्नुभयो र उहाँहरूले एउटा डाक्टर गोपाल गुरुङको इतिहास विशेष गरी होस् भनेर एउटा मङ्गोल रिसर्च सेन्टर पनि बनाउनु भयो म त्यो ठाउँमा उपस्थित भएको छु र यहाँ अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मङ्गोल रिसर्च सेन्टर छ यो पूर्ण रूपमा अझै बनिसकेको छैन छेउछाउबाट यहाँनिर वालहरू उठ्न बाँकी छ यहाँ काम पनि भइरहेको रहेछ म यहाँको माझमा देखाउन गइरहेको छु र अन्य धेरै कुराहरू चाहिँ त्यति कुराहरू चाहिँ देखाउन नमिल्ने छन् त्यो चाहिँ तपाईँहरू पछि यहाँ आएर हेर्न सक्नुहुन्छ किनभने डाक्टर गोपाल गुरुङले के गर्नुहुन्थ्यो त्यो कुराहरू हामी देखाउन मिल्दैन यहाँ चाहिँ किचन देख्दै हुनुहुन्छ यो किचन यहाँ भान्सा रुम छ हजुर ठिक छ के छैन कुकुरले पनि स्वागत गरेको नि त हामीलाई यहाँ चाहिँ देख्दै हुनुहुन्छ मङ्गोल रिसर्च सेन्टर पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स जुन डाक्टर गोपाल गुरुङले भन्नुभएको छ यहाँहरू देख्दै हुनुहुन्छ यु आर अन्डर सिसी क्यामेरा यहाँ सिसी क्यामेरा पनि जडान गर्नुभएको छ धेरै कुराहरू हुनसक्छ किनभने यहाँहरू पछि बुझ्नुहुन्छ त्यो कुराहरू चाहिँ सबै नभनिहालौँ होइन लासिमाङ सर फेरि आउनु पऱ्यो नि त्यही भएर चाहिँ यहाँ चाहिँ म धेरै कुराहरू देखाउन सक्दिनँ किनभने यो ठाउँ चाहिँ एउटा रिसर्च सेन्टर भएको हुनाले धेरै कुराहरू चाहिँ तपाईँहरू जान्न इच्छुक हुनुहुन्छ भने पछिल्ला दिनहरूमा आउन सक्नुहुन्छ र यहाँनिर चाहिँ वाल उठिरहेको छ यहाँनिर चाहिँ यो रिसर्च सेन्टरलाई अलिक सुरक्षित बनाउनको लागि र यति बेला हाम्रो बाचमा विशेष गरी जुन यो भवन जुन झापा जिल्ला मेची नगरपालिका दुई स्थित भेकुटीमा निर्माण भएको बहुप्रतिष्ठित प्रारम्भिक मङ्गोल रिसर्च सेन्टर भवनको उद्घाटन मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचे र वरिष्ठ केन्द्रीय सदस्य शान्तिलाल धिमाल दुवैको संयुक्त बाहुलीबाट 7 मार्च 2020 समुद्घाटन सम्पन्न भएको थियो र यति बेला म थोरै कुराहरू चाहिँ आदरणीय शान्तिलाल धिमाल दाइ हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न खोजिरहेको छु कृपया त्यो समय हेर्नुहोला
दर्शक वृन्द, यति बेला हामी विशेष गरी मङ्गोल रिसर्च सेन्टर मेचीनगर दुई झापाको यो ठाउँ हो जहाँ यहाँहरूले धेरै सुनिसक्नु भएको छ, तर वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन जुन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो र उहाँ अहिले हामीहरू माझ नभए तापनि उहाँको सिद्धान्त विशेष गरी मङ्गोल मुक्तिको लागि जुन सङ्घर्ष गरिराख्नुभएका उहाँ सँगसँगैका सहयात्रीहरूसँग आज भेट हुँदा मलाई धेरै खुसी पनि लागिरहेको छ। यति बेला अब त्यो क्षण सम्झिँदाखेरि कता कता हामीलाई खुसीको गर्व पनि लाग्छ, आँसु आउन खोज्छ, जुन डाक्टर गोपाल गुरुङले एक्लै लड्नुभयो हिजोको दिनमा र उहाँलाई साथ दिनको लागि केही केही बिरलै मात्र पाइनुहुन्छ कार्यकर्ता, तर जब उहाँ नभएपछि साथ धेरै साथीहरू अहिले चाहिँ जुर्मुराइराख्नु भएको छ, यो खुसी कुरा पनि हो। र यति बेला मसँग हुनुहुन्छ जुन पूर्व सचिव मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व सचिव साथै वरिष्ठ केन्द्रीय सदस्य हुनुहुन्छ है सर, शान्तिलाल धिमाल सर हुनुहुन्छ। सर, हाम्रो युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद। जय मङ्गल। अनि सर, दिनहरू कसरी बिताइराख्नु भएको छ पछिल्लो समयमा यहाँहरूले? अहिलेको समय भनेको घरमै बसाइ छ होइन, अनि त्यहाँबाट बेला बेलामा कार्यक्रमहरूमा भाइहरूले बोलाउनुहुन्छ, त्यो कार्यक्रममा चाहिँ म जाँदैछु। यो जुन मङ्गोल रिसर्च सेन्टरको लागि आदरणीय डाक्टर गोपाल गुरुङ दाईले चाहिँ जुन मङ्गोल मुक्तिको लागि यात्रा तय गर्नुभयो र यहाँ झापामा त एकदमै गाह्रो हुन्थ्यो होला त्यति बेला, जुन मङ्गोलकै लागि भनेर यो यति ठुलो सहयोग गर्नुभएको छ है, सुरु सुरुमा चाहिँ कति गाह्रो हुन्थ्यो मङ्गोलको लागि चाहिँ यसरी जुन अगाडि बढ्दाखेरि? सुरुमा त एकदमै गाह्रो हुन्थ्यो होइन, त्यतिखेरको समयमा त तपाईँको के थियो भने बाटोघाटो पनि राम्रो थिएन, साइकलहरू पनि थिएन, साइकलहरू चाहिँ थियो, मोटरसाइकल थिएन, गाडी भन्ने त कुरै थिएन। त्यस्तो अवस्थामा चाहिँ अब यो सङ्गठनलाई चाहिँ अब अगाडि बढाउनु पर्ने स्थिति थियो होइन, त्यस कारणले गर्दाखेरि त्यो समयमा चाहिँ मैले चाहिँ अब साइकलमा यो पत्रहरू बाँड्ने अनि साथीभाइहरूलाई चाहिँ भेटघाट गराउने, साथीभाइहरूसँग भेटघाट गराउनु जाने अनि उहाँले सम्झाएर फेरि सङ्गठन कसरी ल्याउने त होइन, उहाँले अब पहिलो कुरो त के भयो भने यहाँ झापामा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन आयो, आइसकेपछि मलाई त्यतिखेर त फेरि समिति गठन पनि हुँदैन थियो, 81 मलाई चाहिँ अब त्यो बुट्टाबारीमा हाम्रो जिल्ला सभा एमएलएको चाहिँ अफिस थियो, त्यो अफिसमा मलाई निम्ति आएको कारणले गर्दाखेरि म गएको थिएँ साथीहरूले लिएर। त्यतिखेर 81 मलाई त्यो सङ्गठनको विषयमा केही पनि थाहा थिएन भाइ, त्यस कारणले गर्दाखेरि मलाई त्यो मिटिङमा बोलाएको थियो र म गएँ। गइसकेपछि मिटिङ राम्रै तरिकाले भयो होइन, त्यो मिटिङले नै मलाई चाहिँ क्षेत्रीय सचिव बनायो भनौँ, मैले चाहिँ त्यो नचाहँदै भने अब मलाई त यो सङ्गठनको विषयमा केही थाहा छैन होइन, पहिलोचोटि चाहिँ म त्यो सङ्गठनको विषयमा चाहिँ बुझ्न गएको थिएँ। बुझ्नु जाँदाखेरि चाहिँ के भयो भने अब त्यहाँ अब सङ्गठन चलाउनु पर्ने होइन, अब मान्छे नै भेटिँदैन थियो त्यतिखेर सङ्गठन चलाउने, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ 81 अब त्यहाँको माहौलले तपाईँ चाहिँ अब सचिव बन्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ भनेको हुनाले मैले चाहिँ मानेको थिइनँ, म अहिले म बन्नु सक्दिनँ, मैले केही पनि बुझेको छुइनँ, म पढ्छु होइन बुझ्छु त्यसपछि मात्रै बन्छु भनेर भन्दाखेरि त्यहाँको माहौलले त्यो चाहिँ अब होइन तपाईँ केही गर्नु पर्दैन तपाईँ बन्नुहोस् भनेर चाहिँ भन्नुभयो अनि मलाई मैले पनि स्वीकारेँ क्षेत्रीय सचिव चाहिँ बन्यो त्यतिखेर। त्यो बनिसकेपछि के भयो भने तपाईँ क्षेत्रीय सचिव मात्रै बन्यो, समिति त बनाएन, मैले नै फेरि समिति गठन चाहिँ आफैले मन परेको मनले खाएको मान्छेलाई चाहिँ फेरि भेला गराएर त्यस पछाडि चाहिँ मैले समिति गठन गर्नुपर्ने भयो, अनि त्यसकै लागि चाहिँ मैले त्यो यो त्यतिखेर अप्ठ्यारो स्थिति थियो होइन, अब पञ्चायती काल थियो, राजाको शासन थियो, र पनि मैले त्यतिखेर चाहिँ अब आफू एक्लै कुदेर अनि साथीहरूलाई चाहिँ पत्र लेखेर बाँडेर त्यहाँदेखि फकैफली गरेर चाहिँ बोलाएर त्यहाँबाट अनि त्यो सङ्गठनको विषयमा चाहिँ सम्झाएर अनि समिति गठनहरू गरेँ मैले। त्यस पछाडि चाहिँ अनि त्यसो गर्दै बिस्तारै अनि राम्रो भयो। दाइ, हजुरहरूसँग पहिलोपटक भनौँ या दोस्रो पटक जस्तो लाग्छ, तर त्यति धेरै नजिक हाम्रो घुलमेल त थिएन, तैपनि हजुरको नाम चाहिँ एकदमै सुन्थेँ मैले, जुन मङ्गोल नेसनल अर्गनाइजेसन जुन नेपालमा जुन मङ्गोलको लागि यसरी जुन मङ्गोलले चाहिँ मुक्ति पाउनुपर्छ भनेर जुन तपाईँहरूको एउटा ठुलो देन परिसरमा छ, डाक्टर गोपाल गुरुङ सँगसँगै सहकार्य गर्नुभयो पहिल्यैदेखि नै, अहिले पछिल्लो समयमा आउँदाखेरि अहिले ठाउँ ठाउँमा चाहिँ अहिले बढिराख्नु भएको छ, यहाँहरूलाई कस्तो महसुस हुन्छ त्यो बेलाको क्षण सम्झिँदाखेरि? त्यो बेला र अहिलेको सम्झिँदाखेरि म अहिले त एकदमै राम्रो छ होइन, त्यतिखेरको समयमा चाहिँ के थियो भने हामी गाउँ गाउँमा गएर
मंगोल को विषय में चाहिँ अब प्रचार प्रसार गर्न जाँदाखेरि पनि कसैले सुन्न चाहदैन थियो सुन्नु मात्र हैन तपाईको हामीसँग बोल्नु पनि चाहदैन थियो के त्यस्तो अवस्था थियो तर अर्को कुरा के भने हामी त्यतिखेर चाहिँ अब संगठनमा आउनु हैन कार्यक्रममा आउनु भन्दाखेरि कोही पनि मान्दैन थियो तर अहिले चाहिँ के छ के भयो भने माहौल राम्रो भइदियो हैन सबैले अब मंगोलको विषयमा हाम्रो संगठनको विषयमा बुझिदिनु भयो डाक्टर गोपाल गुरुङजीको विषयमा चाहिँ सबैले चाहिँ अब बुझिसक्नु भएको छ हैन त्यसकारणले गर्दाखेरि अब अहिले चाहिँ अब अघि पनि थमन भाइले भन्नुभयो अहिले मेरो समय नै छैन हैन अघि हाम्रो प्रेसिडेन्टले भन्नुभयो तपाई झापामा आएर चाहिँ बोलिदिनु पर्यो भनेर चाहिँ भन्नुभयो त्यो अनि भाइले के भन्नुभयो भने हैन मेरो अहिले त्यहाँ प्याक छ म अब जेट पछाडि म आउँछु भनेर भन्नुभयो त्यसकारणले गर्दाखेरि म के भन्छु भने अहिले एकदम राम्रो ततै चाहिँ संगठन चाहिँ प्रचार प्रसार भइरहेको छ त्यस कारणले हाम्रो संगठनले मन पराएर सबैतिरबाट चाहिँ अहिले चाहिँ हाम्रो संगठनको भाइहरूले चाहिँ होइन कार्यक्रम गरिदिनुहोस् कार्यक्रम गरिदिनुहोस् भनेर चाहिँ भन्दैछ नि त त्यसले गर्दाखेरि म एकदमै खुसी छु कि अहिले एकदम भित्रबाट मलाई हेर्दादेखि नै मलाई चाहिँ एकदम खुसी लागेर आइरहेको छ हुन्छ त एकदमै खुसी लागिरहेको छ हामीलाई पनि जुन तपाईँले डाक्टर गोपाल गुरुङ जुन फाउन्डर डाक्टर गोपाल गुरुङ हुन्छ मंगोल नेसनल अर्गनाइजेसनको र उहाँ जुन यस संसारमा उहाँको भौतिक शरीर भनौँ न गइसके पश्चात तपाईँले जुन तपाईँहरूले चाहिँ यो दफन गर्नको लागि उहाँको भनौँ न उहाँहरूको लागि यो यति ठुलो काम गर्नुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद छ जुन पछिल्ला आउने पुस्ताहरूले पनि उहाँहरू मङ्गोल मुक्तिकै लागि लड्नुभएको भनेर एउटा चाहिँ एउटा इतिहास बनाउन तपाईँहरूले ठुलो मद्दत गर्नुभएको छ किनकि आज संसारमा धेरै मानिसहरू आउँछन् तर आफ्नो इतिहास मेटाएर जान्छन् तर चाहिँ यो तपाईँहरूले चाहिँ आफ्नो इतिहास सबैभन्दा ठुलो कुरा त अस्तित्वको लागि चाहिँ जुन लड्नु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद है यसरी निरन्तर रूपमा अगाडि बढ्नुहोस् विभिन्न समस्याहरू त आउन सक्छन् त्यो विकटमा आए पनि होलान् विभिन्न आए तापनि तपाईँहरू यसरी निरन्तर रूपमा लागिरहनुहोस् किनकि तपाईँहरूले अझै सल्लाह दिनुपर्छ हामी जस्ता युवाहरू हामी जस्ता पछि आउने पिँढीहरूलाई केही थाहा नहुनसक्छ किनभने पुराना कुराहरू थाहा हुँदैन हामीलाई त्यही भएर चाहिँ उनीहरूलाई सल्लाह सुझाव दिनु तपाईँहरूका कर्तव्य दायित्व पनि हुँदै धेरै धन्यवाद दाई हजुरले आफ्नो समयको अमूल्य बावजुद समयको पनि हामीलाई यसरी केही कुरा राखिदिनु भयो दाई धेरै धन्यवाद छ हजुरलाई धन्यवाद थ्याङ्क यू